चाहिँ केक प्लेट बनाउँछौँ गाइज है। हेर्नुहोस् यसको माथिबाट मैदाहरू हाल्नुपर्छ। अब हेर्नुहोस् माथिबाट मैदा गिलो हुनु पाउँदैन। ल हेर्नुहोस् हाम्रो साथीभाइहरूले सबैले मिलेर बनाइराख्नु भएको छ। कस्तो हुन्छ भने मन्चुरियन हालिसकेपछि अनि पनिर फ्राई गरिसकेपछि लास्ट हाम्रो एन्ड काम भनेको यो 65 हुन्छ कि हामीले सबैले मिलेर बनाउनु पर्छ। अनि यो गिलो भएपछि फेरि बनाउनु गाह्रो हुन्छ गाइज। त्यसैले सबैले जति पनि चाँडो हुन्छ यसलाई बनाउनु पर्छ गाइज है। गाइज हेर्नुहोस् हाम्रो दादा हुनुहुन्छ, हाम्रो मामाहरू सबै, हाम्रो दादाहरू हुनुहुन्छ, भाइहरू सबै मिलेर बनाउनुपर्छ गाइज। लास्ट हाम्रो फाइनल काम भनेको गाइज यही गाइज हो। अब हेर्नुहोस् गाइज यसलाई तेलमा फ्राई गर्नुपर्छ गाइज है। हेर्नुहोस् तेलमा गयो यो भेज 65 यस्तो हुन्छ हेर्नु गाइज हैन। क्रान्ची यसलाई क्रिस्पी निकाल्नुपर्छ गाइज है। हेर्नुहोस् अब फ्राई हुन्छ। यसलाई जति स्लो ग्यासमा पकायो नि उति नै क्रिस्पी हुन्छ गाइज हैन। हेर्नुहोस् पाक्दैछ गाइज है। भेज 65 रेडी भइसक्यो गाइज अब यो हैन, पाक्दैछ। अब यसलाई निकाल्नुपर्छ। अब हेर्नुहोस् क्रान्ची भइसक्यो गाइज यो हेर्नुहोस् है। भेज 65 गाइज है। हेर्नुहोस् अब हेर्नुहोस् ल गाइज है। आजको भिडियो यति नै गाइज है। भोलि नेक्स्ट